नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको राजनीति के कस्तो होला अनि जेलमुक्त भएपछि उनको रणनीति के हो यो आम चासोको विषय बनिरहेको छ बुधबार कैलालीमा सञ्चारकर्मीसँग कुराकानीका क्रममा उनले आफ्नो राजनीतिक भविष्यको योजनाबारे सुनाइरहँदा उनको भावी राजनीति कस्तो हुने हो भन्ने चासो थप चर्चामा आएको हो जेलमुक्तपछि कहाँ के के गर्दैछन् त रेशम एक रिपोर्ट नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी जेलमुक्त भए पश्चात पारिवारिक र राजनैतिक भेटघाटमा व्यस्त छन् उनी कहिले लुम्बिनी प्रदेशका जिल्लाहरूमा त कहिले सुदूरपश्चिमका जिल्लाहरूमा भइरहेका विभिन्न कार्यक्रममा सहभागिता जनाइरहेका छन् बुधबार पनि उनले टिकापुरमा भएको आम सभालाई सम्बोधन गरे पश्चात कैलालीको धनगढीमा पुगी टिकापुर घटनामा दोषी ठहर भई कैद भुक्तान गरिरहेकाहरूसँग भेटे उनको चर्चा त त्यति बेला सुरु भयो जब उनले धनगढीबाटै दुई हजार चौरासीमा हुने आम निर्वाचनमा आफू उम्मेद्वार बन्ने निर्वाचन जित्ने र मुलुकको नेतृत्व सम्हाल्ने भन्दै उद्घोष गरेरा उनको यो घोषणा मिडियाका लागि हटकेक बन्यो टिकापुर घटनामा दोषी ठहर भएका रेशमले राष्ट्रपतिबाट आम माफी पाएर कैद भुक्तान हुने बित्तिकै उम्मेद्वार बन्ने घोषणा गर्दा केहीले स्वाभाविक ठाने भने केहीले आलोचना पनि गरे अनि अहिलेकै कानूनले उनलाई आम निर्वाचनमा उम्मेद्वार बन्न दिन्न भन्ने विषय पनि सतहमा आए तर उनले कानुनी अवस्थाले जटिलता छ भन्ने कुरालाई खासै प्राथमिकतामा राखेको देखिँदैन त्यसैले नै उनी बिहिबार समेत राजनीतिक भेटमा व्यस्त रहे बिहिबार कैलालीको बलिया र बौनियामा आयोजित आमसभा र कञ्चनपुरका दुईवटा बजारमा गरिएको आमसभामा रेशमले सम्बोधन गरे र पुनः आफू दुई हजार चौरासीको आम निर्वाचनमा उम्मेद्वार बन्ने र चुनाव जित्ने अनि मुलुकको नेतृत्व गर्ने उद्घोष दोहोर्याए उनले टिकापुर घटनालाई राजनैतिक घटनाभन्दा अन्य रूपमा हेर्नै नमिल्ने समेत बताए लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नै पर्ने माग दोहोऱ्याएका रेशमले टिकापुर घटनासँग सम्बन्धित पीड़ित पक्षदेखि सबैलाई न्याय प्रदान गर्न सरकारले आवश्यक काम गरिदिन आग्रह गरे कैद माफी मार्फत स्वतन्त्र जीवनमा फर्किएका रेशमले दिनहु सक्रियता बढाइरहँदा उनको अबको रणनीति के हो राजनीतिक कोर्समा उनको योजना के हो यो चासो बढिरहेका समय उनले मिशन नाम राजनीतिक यात्रा अघि बढाउने योजना बनाएको देखिन्छ यसरी उनी सक्रिय भइरहँदा उनको पक्ष र विपक्षमा दुवै आवाज पेचिलो भने बनिरहेकै छन् उनलाई आम माफी दिएको विरुद्ध सर्वोच्चमा रिट समेत विचाराधीन नै छ यस्तो अवस्थामा रेशमको राजनीति कस्तो रहला यसै आकलन गर्न कठिन छ छोर टेलिभिजनका लागि राजनीतिक ब्युरो